ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका आध्यात्मिक कथाहरू श्रवण गर्दै तपाईँ हामी भाग 135 मा आइपुगेका छौँ। आजका कथामृतहरूलाई, आजका भगवत कथाहरू पान गर्नको लागि, अवगान गर्नको लागि यो आवाजलाई सुन्दै गर्नुहुने विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा आजको यो कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम म जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। अब हामी नेपालीहरूको दोस्रो ठुलो महान चाड भाइटिका तिहार पनि अब सम्पन्न भइसकेको छ। हामी कृष्ण कथामा अवगान गर्दै दशमस्कन्धको पूर्वार्धलाई सम्पन्न गरेका छौँ। अब भगवान कृष्णले द्वारकामा गर्नुभएका लीलाहरू हामी श्रवण गर्दैछौँ। वास्तवमा भक्तवृन्दहरू, भगवानको कथाले नि, कृष्ण कथाले नि सबै प्रकारका जीवहरूलाई आनन्द दिन्छ क्या, सबैलाई आनन्द दिन्छ। कृष्ण सबै जीवहरूलाई आफ्नो तर्फ आकर्षित गरेर परमानन्दको दान गरिदिनुहुन्छ भगवानले। उहाँले कुब्जालाई पनि कृतार्थ गर्नुभयो, अक्रूरलाई पनि कृपा गर्नुभयो। अक्रूरजीको घरैमा जानुभयो, कुब्जाको पनि घरैमा जानुभयो। यी लीलाहरू छ। अनि अक्रूरजीको घरमा आएर उनलाई आज्ञा दिनुभयो, हे अक्रूरजी, तपाईँ धृतराष्ट्रकमा जानुहोस्। त्यहाँ पाण्डवहरूलाई लाक्षागृहमा भस्मीभूत गर्न चाहेछन् धृतराष्ट्रहरूले, दुर्योधनहरूले। त्यसकारण तपाईँ त्यो धृतराष्ट्रको घरमा गएर 2-4 दिन बास बसेर आउनुहोस्, बुझेर आउनुहोस्। किनकि पाण्डवप्रति कस्तो व्यवहार गरेका छन्, ती पाण्डवहरूप्रति कस्तो व्यवहार गरेका छन् तब थाहा हुन्छ। 2-4 दिन नबसिकन थाहा हुँदैन। एक दिन बसेर मात्रै थाहा हुँदैन व्यवहार, 2-4 दिन बस्नै पर्छ। एक दिन जाँदा त मिठो खाना दे, मसिनो दे, सेवा सत्कार गरेको देखियो भने हुँदैन। त्यसकारण तपाईँ अक्रूरजी, भगवान कृष्णले आज्ञा दिनुभयो, तपाईँ धृतराष्ट्रकमा जानुहोस् र उनी हस्तिनापुर जानुहोस्। त्यहाँ गएर सबै खबरहरू बोल्नुहोस्। पाण्डवहरूप्रति कस्तो भावना राख्छन्, कस्तो दुर्भावना राख्दछन्, त्यहाँ गएर प्रत्यक्ष गरेर परीक्षा गरेर आउनुहोस् भनेर भगवानले पठाउनु भयो। अनि थाहा छ, अक्रूरजी हस्तिनापुर आएर धृतराष्ट्रसँग 2 महिनासम्म बस्नुभयो, उपदेश दिनुभयो। 2 महिना उपदेश दिनुभयो, सम्झिनु त, 2 महिना उपदेश दिनुभयो। तर धृतराष्ट्रजी, अनि तर पनि धृतराष्ट्र सम्झिएनन्। 2 महिनाको अन्तिममा अक्रूरजीले भन्नुहुन्छ, हे धृतराष्ट्र, जीव एक्लो जन्म लिन्छ, एक्लै मर्छ। त्यसकारण तपाईँ कुटुम्बका निमित्त, आफ्ना छोराका निमित्त, आफ्नो परिवारका निमित्त यी पाण्डवहरूप्रति यस्तो पाप नगर्नुहोस्, यस्तो अत्याचार नगर्नुहोस्, यस्तो अत्यन्त अनुचित हुने कार्य गर्दै नगर्नुहोस् भनेर सम्झाउनु भयो अक्रूरजीले। वास्तवमा भक्तवृन्दहरू, यी धृतराष्ट्र आँखा देख्दैनथे, दृष्टिविहीन थिए। एउटा कुरो यहाँहरूलाई म भनौँ, आँखाहरूको दृष्टि नहुनु अन्धो होइन, आँखा नहुनु अन्धो होइन। तर जसको आँखा छ, तापनि लोभमा, तापनि कुटुम्बका लागि, तापनि आफ्ना परिवारका लागि, आफ्नो मोहको लागि, आफ्नो मद प्रतिष्ठाको लागि, आफ्नो कामको पट्टी सबैलाई बन्द गरेर बसेको छ भने त्यो पनि अन्धो हो, त्यो धृतराष्ट्र हो। किनकि उसलाई त कामकै पछि त लागेको छ नि, उसँग आँखा भएर पनि क्रोधकै पछाडि त लागेको छ नि, लोभकै पछाडि त लागेको छ नि, भोककै पछाडि त लागेको छ भने त्यो दृष्टिविहीन नै हो। त्यो चाहिँ अन्धो हो। वास्तवमा त्यसलाई अन्धो भन्छ भागवतले। तर आँखा नदेख्ने अन्धो होइन, आँखा नदेख्ने दृष्टिविहीन होइन। दृष्टिको कुरो आउँछ, तर यहाँ वास्तवमा मान्छेहरू कामले, क्रोधले अन्धा भइरहेका छन्। धृतराष्ट्रको आँखामा लोभ छ, मोहको कारणले गर्दा आँखा अन्धो छ उसको। तर जसको आँखालाई रुपियाँले मात्रै झेलेको छ, जसको आँखालाई पैसाले मात्रै घेरेको छ, त्यही धृतराष्ट्र हो, त्यो धृतराष्ट्र हो। अरे आफ्ना कुटुम्बको लागि यति धेरै पाप गर्ने, ती 5 पाण्डवहरूको लागि अबोध तिनीहरूको लागि यति धेरै पाप गर्ने त्यो लोभी अक्रूर। त्यस कारणले गर्दा त्यो लोभी धृतराष्ट्रलाई, ती पापी धृतराष्ट्रलाई अक्रूर जस्ता ज्ञानीको सत्सङ्गबाट पनि सुध्रिने मौका पाएन, सुध्रिन सकेनन्। किनकि काममा डुबेका थिए नि त, क्रोधमा डुबेका थिए। उनले त सभा गर्न चाहेका थिए, अक्रूरले पवित्र बनाउन चाहेका थिए, तर ऊ आफै स्वयं डुबिरहेको छ। 2 महिना सत्सङ्ग गर्दा पनि सुध्रिएन, ऊ सुध्रिएन, ज्ञान दिँदा पनि।
त्यस कारणले गर्दा भक्तवृन्दहरू मृत्युको समयमा नि धन होइन धर्म आवश्यकता पर्दछ, मृत्युको समयमा सत्कर्म आवश्यकता पर्दछ। त्यही पनि विचित्रता हेरौँ मनुष्यहरूको, विषय सुखका लागि परिरहेका हामी जीवात्माहरूले संसार बाहेक अरू कुनै आनन्द खोज्ने प्रयत्न गरेनौँ, भोग बेगार अरू कुनै ठाउँमा आनन्द प्राप्त गर्ने उद्यत गरेनौँ भने हाम्रो जीवन पनि के सार्थक होला र भक्तवृन्दहरू। यस कारणले गर्दा त यो चोटि चतुर्मास कथा सुन्न पायौँ, 5 महिना सुन्न पायौँ। अब 6वटा भाग मात्रै छ, 6वटा भाग छ। कति अध्यात्म, कति प्रेममा, अझ भनौँ देश विदेशबाट आफ्ना 4 घण्टा सुतेर पनि यो चतुर्मास कथाहरू सुन्ने भक्तवृन्दहरू आफ्ना कार्य व्यवहारहरूलाई गरेर यहाँहरूको भावना, यहाँहरूको श्रद्धा, यहाँहरूको प्रेम, यहाँहरू फल्लवित हुनुभएको छ। देश विदेशमा उत्तिकै यो कथा सत्सङ्गले हामी डुब्न पायौँ, कमसे कम यो आनन्द लिन पायौँ। त्यसैले त्यो धृतराष्ट्रलाई जब उसको छोरो दुर्योधन नजिकै आयो, पापको हावी हुन्थ्यो। एउटा कुरो भनौँ भक्तवृन्दहरू, जसले नि साँचो कुरा थाहा पाएर योग्य कुरा जानेर बुझेर पाप गर्दछ, जानी जानी पाप गर्दछ नि, त्यो धृतराष्ट्र हो। जानी जानी नजानिकन पाप गर्न पाइन्छ, कहिले कहिले बाती नै उल्टो बल्यौँ भने पनि केही फरक पर्दैन, जानिएन भगवान्ले स्वीकार गर्नुहुन्छ। तर जानी जानिकन भइहाल्छ नि, हुन्छ हुन्छ भनेर भन्यो भने त्यसमा दोष लाग्ने सम्भावना हुन्छ। तर नजान्दा पाइन्छ, दोष लाग्दैन। त्यसैले बीज शुद्ध भए पछाडि कुसङ्गका कारण जो बिग्रिन्छ नि त्यो सट हो, जसको बीज दुष्ट छ नि त्यो खल हो। सट सत्सङ्गबाट सुध्रन सक्छ तर खल सुध्रन सक्दैन। त्यस कारणले गर्दा आज यो धृतराष्ट्र सुध्रिन सकेन। त्यसैले भागवतको अब 10औं स्कन्धको उत्तरार्धमा वर्णन गर्न खोजेको के हो भने, जब तपाईँ उत्तरार्धमा जब 49 अध्याय छ, 90 अध्याय हो नि त 10औं स्कन्धको पुरा। जब तपाईँ हामी 50 वर्षका हुन्छौँ नि, तब जरासन्ध आउँछ, काल। तपाईँ हाम्रो नगरीमा कहाँ, मथुरा नगरी सहरमा आक्रमण गर्छ उसले। जरासन्ध भनेको वृद्ध अवस्था हो, हाम्रो उत्तर अवस्था भनेको जरासन्धको, जो शरीरका कयौं अङ्गहरू आक्रमण गरिदिन्छन् जरासन्धले। बुढापाले बुढापाले आक्रमण गरिदिन्छ। 49 वर्ष पुरा भएर 50 वर्ष लागेपछि मथुरा। त्यस कारणले गर्दा जब आक्रमण गर्यो भने के हुन्छ भनेर भन्दा, यो संसारबाट, यो भोगबाट, यो संसारको झन्झालबाट हामी उम्किन सक्दैनौँ। त्यसैले 50 वर्ष पुगे पछाडि जरासन्ध आउँछ। जीवनको पूर्वार्ध समाप्त भयो, अब उत्तरार्ध आएको छ सङ्केत, यो यही हो। त्यही भएको हुनाले त यो 50 वर्ष पुगे पछाडि जरासन्ध आउँछ। 50 वर्ष पुगे पछाडि जीवनको पूर्वार्ध समाप्त भयो, अब उत्तरार्ध आएको छ। त्यसैले 40औं वर्ष प्रारम्भ भए पछाडि नि थोरै हामीले प्रवृत्तिहरूमा कमी गर्दै लैजानुपर्छ, थोरै कम गर्नुपर्छ। श्रीकृष्ण भगवानले जरासन्धलाई 17 पटक हराउनु भयो, तब उहाँले 18औं पटक काल यवनलाई पनि सँगै लिएर उसले आयो। उसले पहिले काललाई पठायो। अब कथाको के हो भने, जब जरासन्ध वृद्ध अवस्था आफ्ना साथ काल यवन काललाई लिएर आउँछ, तब बाँच्न सजिलो छैन। जरासन्ध भनेको काल यवन एकै पटक आइलागे पछाडि श्रीकृष्णलाई मथुरा छोडेर द्वारिका जानु पर्यो। त्यतिखेर जरासन्ध पनि आयो, काल यवन पनि आयो एकैचोटि। भगवान कृष्ण कहाँ जानुभयो? द्वारिका। अब द्वारिकाको अर्थ के हो भनेको, द्वारिकाको अर्थ हो ब्रह्मविद्या। द्वारिका ब्रह्मधास्या सा ब्रह्मविद्या, अर्थात् श्रीकृष्णले ब्रह्मविद्याको आश्रय लिनुभयो। द्वारिका भनेको त्यो, त्यहाँ भारतको मुम्बईमा भएको मात्रै द्वारिका होइन, ब्रह्मविद्याको आश्रय लिनुभयो। कहाँ चढ्नुभयो? बीच बाटोमा प्रवर्षण पर्वतमा पनि चढ्नुभयो अनि द्वारिकाको निर्माण गर्नुभयो। प्रवर्षण पर्वतमा भगवान श्रीकृष्ण चढ्नुभयो, त्यहाँ प्रवर्षण पर्वतमा। किन त्यो प्रवर्षण पर्वतमा चढ्नुको कारण के हो? जरासन्ध पछि लागेपछि भन्दा तपाईँ हामी पनि, हाम्रो पनि जरासन्ध पछाडि लाग्यो भने काल यवनलाई लिएर, बुढापा, रोग यी सबै लिएर पछि लाग्यो भने कहाँ जानुपर्छ थाहा छ? हस्पिटलमा मात्रै होइन, कहाँ? प्रवर्षण पर्वतमा, अर्थात् जहाँ ज्ञान र भक्तिको मुसलधार वर्षा भइरहन्छ, त्यो हो प्रवर्षण। ल हेर्नु त, ज्ञान र भक्तिको चाहिँ आश्रय लिनु छैन, इन्जेक्सन त झन् बढेका बढै गर्छन्। थोरै कथा सुन्ने, मुसुक्क हाँस्ने, त्यसो गऱ्यो भने बरु औषधि उपचार पनि कम हुन्छन्। त्यसैले डक्टरहरूले मात्रै हामीलाई बचाउन सक्नुहुन्न, प्रवर्षणले हामीलाई बचाउने मात्रै होइन, तार्छ। के गर्छ? ज्ञान र भक्ति
को अमृत कथाले हामीलाई स्थान दिन्छ जहाँ बसे पनि। कथा श्रवणको लाभ तब हुन्छ, भक्तिको रस गाँदा तब बग्दछ हो। यस कारणले हो ब्रह्मविद्याको प्राप्ति नै मतद्वारिका हो। ब्रह्मनिष्ठलाई काम भोग काल वृद्ध अवस्थाले सताउन सक्दैन। फेरि त्यसैले भगवानको भक्ति गर्नेलाई, सेवा गर्नेलाई, भगवानको ध्यान गर्नेलाई उसलाई कालसँग, उसलाई बुढापासँग शरीर के मतलब र? बुढो भए ती फिल्म खेल्ने हिरो हिरोइनहरूलाई पो ला बुढो भए भनौँ, दिनै पछि आफ्नो शरीरलाई स्याहार सुसार गरौँ। तपाईँ हामी जस्ता भगवानका भक्तलाई के फरक पर्छ? किन एक दिन त जाने हो संसार छोडेर। अब यस्ता मिठा मिठा भजन सुन्ने दिन आउँदैछ। यसपालि भागवतमा यति आनन्द आउँछ भक्तवृन्दहरू, 8 गतिबाट हामीले त्यो कथा पनि सुन्न पाउनेछौँ। धेरै त्यहाँ सङ्गीतमय नै हुनेछ। चतुर्मास समाप्ति भागवत कथा हुँदैछ। त्यसकारणले यहाँ भन्न खोजेको के हो, हामीलाई पनि त्यो स्थिति भइसक्यो। अब त हुनै पर्यो। त्यसैले आजदेखि नै हामीले भागवतका ती रहस्यहरूलाई अरू वर्णन गर्दैछौँ, जसले हामीलाई प्रभु भक्तिमा मात्रै होइन हाम्रो जीवनको लक्ष्यमा पनि लिएर जाओस्। यो कुरो हो। त्यसैले भागवत मरे पछाडि मुक्ति दिने होइन, यही 7 दिनमा मुक्ति दिने ग्रन्थ हो। 4 महिना भइसक्यो, अरू 7 दिन त पुरै डल्लै सुन्नै छ। फेरि हामीले ती 3 घन्टा एक दिनलाई छुट्याउनु छ। त्यस कारणले गर्दा जरासन्धको त्रास अर्थात् जन्म मृत्युको तास यो थियो नि त हामीलाई, होइन? जन्म मृत्युको त्रास थियो नि। यो जन्म लिएको छ भने यो जन्म अब हटेर जान्छ। शङ्कर स्वामी भन्नुहुन्छ यो शरीर फेरि नरकवास बस्नु नपरोस् भनेको, फेरि गर्भमा आउनु नपरोस्, त्यही हो नरक भनेको। त्यही हो नरक भनेको। त्यसैले भगवानको प्रेरणाको कारण कोही कोही महापुरुषहरू भगवानकै काम गर्नका निमित्त आएका हुन्छन् यो संसारमा, र भगवानको ती कार्यहरू गरेर नि संसारलाई तार्दछन्। र तर्नेवाला पनि भगवत इच्छाले नै तर्न आएका हुन्छन्। सबैजना आउँदैनन्। त्यस कारणले गर्दा वासनाहरूको बन्धनको कारण अब हामीले जन्म लिनु पर्दैन। जन्म लिनुपर्ने नै वासनाहरूको बन्धनको कारण हो। त्यस कारणले अब हेर्नु फेरि आफ्नो कंसको मृत्यु भइगयो, तब अस्तिर प्राप्ति आफ्ना जरासन्धको घर गए। जरासन्धले कंसको हत्याको सम्पूर्ण विवरण थाहा पायो र मथुरामा आक्रमण गर्यो। कुरो त्यो हो नि त। त्यसैले जरासन्ध पछाडि लाग्यो। हाम्रो पनि 50 वर्षदेखि त को नि कलियुग हो। अहिले त कोरोना पछि लागिरहेको छ। कम्ती खतरनाक छैन तपाईँ हामीलाई बस्नलाई धौधौ छ। यो जरासन्ध नि हो। यो पनि एक प्रकारको, किन रोगै लिएर त हिँडेको। जरासन्ध भनेको त्यो राक्षसी होइन। यस्तै कहिले कोरोना आउँछ, कहिले के आउँछ, रोगहरू नयाँ नयाँ देखेर यी सबै जरासन्ध भनेर हाम्रो पछि लागिरहेका छन्। त्यसैले यस्तो ज्ञान गरौँ, यस्तो भक्ति गरौँ, तपाईँ हामीले संसार छोडेर जानै पर्छ। यो हो। तर हामीले के होस्, प्रवर्षणको बास होस्, भक्तिको बास होस्, ज्ञानको वर्षा होस्, मुसलधारे वर्षा होस्। कथा श्रवणको लाभ यही हो। भक्ति रसको धारा बगिरहोस् हामी जहाँ जाउँ हो। त्यस कारणले गर्दा हामीलाई जरासन्धले सताउँदैन, जन्म मृत्युको त्रासै हुँदैन। त्यस कारणले गर्दा ज्ञान र भक्तिले जसको जीवनमा वर्षा भइरहेको छ, जसको कथाहरू जीवनमा भगवत कथाहरू वर्षा भइरहेका छन्, त्यस कारणले गर्दा उसलाई अरूसँग के डर? जन्म मृत्युको व्यथा भनेकै जरासन्ध हो। सङ्कल्प गरौँ, अब मलाई पुरुष पनि बन्नु छैन, स्त्री पनि बन्नु छैन। दुनियाँले खाली यहाँहरूलाई प्रश्न गरे कि यो स्त्री हो, स्त्रीले चाहिँ केही गर्नु हुँदैन, पुरुष हो, यही कुरा समाजमा सुनाइदिन्छ। यो उनीहरूको नजरमा मात्रै हो। तर भागवतकार के भन्नुहुन्छ, अब यस्तो कथा सुन्यौँ हामीले, यस्तो सङ्कल्प गरौँ न भक्तवृन्दहरू, तपाईँ र हामी सबैजना बसेर अब हामी स्त्री पनि नबन्ने, पुरुष पनि नबन्ने हो त। अब हामीलाई स्त्री पनि बन्नु छैन, पुरुष पनि बन्नु छैन, मलाई पुनर्जन्म लिनु पनि छैन। तर के? जरासन्ध, जन्म, जरा, मृत्युको त्रासबाट मुक्ति हुनको लागि हामी भागवतको शरणमा छौँ, भगवानको शरणमा छौँ। यति भन्यो भने फेरि स्त्री पुरुष भन्यो भने पनि भगवानको सेवा छोड्दैन। मलाई मासिक धर्म भएको छ गुरु, कति दिनमा टिका लगाउँ, कति दिनमा पूजा गरौँ, यो त्रासै रहँदैन। नित्यमेव भगवत कथा तदैव रम्यम, तुरन्त आइ नै रहन्छ। यस्तो पो हुन्छ त यो संसारमा त। यस कारणले गर्दा यो हो। त्यसैले कथा श्रवणले के हुन्छ, पापलाई डढाएर नयाँ मार्गदर्शन प्राप्त हुन्छ। कथा श्रवणले हो त। कथा सुनेर भगवानको भक्ति सत्कर्म गर्ने इच्छा बढेर जान्छ। कथा सुनेर, अरू सुनेर होइन। अरू त्यसैले कथा श्रवण गर्नाले भगवानसँग सम्बन्ध जोडिन्छ। यस कारणले गर्दा पवित्रतासँग सम्बन्ध जोडिन्छ।
सेवासँग सम्बन्ध जोडिन्छ, उपकारसँग सम्बन्ध जोडिन्छ, तब हाम्रो जीवन सफल हुन्छ। तब हामी सर्पले टोक्दैन, हामीलाई कोरोनाले पनि मार्दैन, किनकि हामीले भागवतको कथा अमृतहरूले हाम्रो जीवनलाई अमृतस्य पुत्र अमृतमय बनाइसकेका हुन्छौँ। हो त्यस कारणले गर्दा धेरैलाई पीडा पनि छ। यस्ता रोगहरूको कारणले गर्दा दैनिक हाम्रो मृत्यु हुन्छ। यता एउटा बहाना बनाएर आयो भन्ने मात्रै हो। तर के हो भने आज जुन हामीले कथा श्रवण गरिरहेका छौँ, भगवानमा चित्त भक्ति मन लगाइरहेका छौँ, यो जन्म जन्मान्तरको फल हो भक्तवृन्द। त्यसैले भगवानको कथा सुनेर, जप गरेर, ध्यान गरेर, भगवानको स्मरण गरेर पनि, पूजा मात्रै ठुलो कुरो होइन, स्मरण गरेर यहाँहरूलाई हामी हाम्रो श्रीमद् भागवत महापुराणमा भन्छौँ, हाम्रा भागवत कथाहरू सुनेर कति धेरै भक्तवृन्दहरू उत्साहित हुनुहुन्छ। त्यतिखेर हामी प्रत्येक दिन आधा घन्टा यहाँहरूका नाम लिनेछौँ, यहाँहरूलाई धन्यवाद दिनेछौँ। यहाँहरूको जीवनमा परिवर्तन आएका कुराहरू पनि हामी त्यतिखेर केही श्रवण गराउनेछौँ। त्यो सत्सङ्गहरू विराट सत्सङ्ग हुनेछ त्यतिखेर सकेसम्म। त्यसैले भक्तवृन्दहरू हाम्रो जपले, हाम्रो सेवाले, हाम्रो कथा श्रवणले हाम्रो जीवनलाई पुरा परिवर्तन गराइदिएको छ, पुरा परिवर्तन गराएको छ। एउटा बनिया नि कथा श्रवण गर्न जाँदो रहेछ। हेर्नु है, कथा बनिया भनेको बुझ्नुहुन्छ, व्यापारी क्या, व्यापारी। यस्तै कपडा सपडा व्यापारी थियो, व्यापार थियो उसको, निकै ठुलो होलसेल जस्तै थियो है। फेरि तपाईँहरूले फेरि म चाहिँ हो भनेर नसम्झिनु हो हुनुहुन्छ भने पनि एउटा बनियाको कुरो गरेको। त्यो व्यापारी चाहिँ कस्तो थियो भने कथा श्रवण गर्न जान्थ्यो, अनि कथा पनि सुन्थ्यो, मजा लाग्दो रहेछ कथा सुनेर। अनि कथाकारले उसलाई भनेछन्, भाइ कथा त सुन्यौ तिमीले, त्यस कारण गरेर अब राम्रो सङ्कल्प गर कथा सुनेर। 7 दिन कथा सुन्यौ, 5 महिना होइन, 7 दिनको कथा थियो, राम्रो सङ्कल्प गर भनेर गुरुले भन्नुभएछ, कथाकारले भन्नुभयो। अनि त्यो बन्या त्यो व्यापारीले भन्नु, के सङ्कल्प गर्नु त गुरु, लु भन्नु न तपाईँले, म गर्छु भनेर भन्यो उसले। सत्य बोल्ने सङ्कल्प ल्याऊ भन्नुभएछ। के बोल्ने? सत्य बोल्ने सङ्कल्प ल्याऊ भनेर भन्दा त्यो व्यापारीले भनेछ, गुरुदेव माफ गरिदिनु होला, अरू जे भन्नुहुन्छ त्यो गर्न सक्छु, तर यो सत्य बोल्ने काम चाहिँ म गर्न सक्दिनँ। किन? व्यापारी हो, 5 रुपियाँको किनेको सामान 5 मै दियो भने कसरी घर व्यवहार चल्छ? हो कि भन्नु त? 5 को चिजलाई त 25 बनाएर त बेच्नु पर्यो। त्यस कारणले गर्दा त्यो बनियाले भनेछ, गुरु अप्ठ्यारो नपार्नु न हौ, ब्यासमा बसे जस्तो सजिलो हुँदैन, यो कलियुग हो, थोरै आफ्नो लागि आफ्नो प्रफिट पनि जोगाउनु पर्यो, परिवार पनि गर्नु पर्यो, किराया भाडा पनि तिर्नु पर्यो, त्यो कहाँ हुन्छ? झुट बोल, त्यो त सत्य बोल्ने त सकिँदैन नि भन्यो उसले। हो पनि कलियुग हो नि त। त्यसैले एउटा कुरो भनौँ तपाईँहरूलाई, भगवान्ले जुन युगमा पठाउनु भएको छ नि त्यस्तै व्यवहार हुनु पनि पर्छ है फेरि। तर सेवा र स्मरण र श्रवण पनि हुनुपर्छ, अनि त्यो व्यवहार पनि ठिक हुन्छ। अब त्यसले भन्नु, गुरुदेव म यो सक्दिनँ है, सत्य बोल्ने चाहिँ म सक्दिनँ। वास्तवमा उसले सही कुरो गर्यो क्या, हो नि त? हुन्छ गुरु सत्य बोल्छु भनेर पुग्छ भन्नु त व्यासजीलाई पुग्दैन, पण्डितजीलाई, कथाकारलाई नि पुग्दैन। ऊ साँचो मान्छे, उसले भन्नु गुरु सत्य बोल्ने सङ्कल्प त म गर्नै सक्दिनँ, व्यापारी हुँ, ढाट्नै पर्छ, आफ्नो कारोबार खतम हुन्छ त सत्य बोल्यो भने। त्यसै अब कथाकार गुरुजीले के भन्नुभएछ, त्यसो भए सुन बाबु, एक काम गर, अब तिमीले सत्य बोल्न सक्दैन भने एक काम गर नि त भन्नुभयो, आजदेखि उपरान्त कसैको निन्दा नगर भन्नुभएछ। आजदेखि उता गुरुले के भन्दैन, म कसैको पनि निन्दा पनि नगर, अर्काको कुरा नकाट भन्दा बनियाले भनौँ, प्रभु महाराज कस्तो अप्ठ्यारो गरिदिनु भएको, राति 3 घन्टासम्म अर्काको छिमेकीको कुरा गरिन भने त निन्द्रै लाग्दैन। 3 घन्टासम्म अरूको कुरा गरिन भने त निन्द्रै लाग्दैन भन्छ यो बनिया, यो व्यापारी। त्यस कारणले गर्दा गुरु यो अप्ठ्यारो पनि नपार्नु न, मलाई त निन्द्रै आउँदैन, त्यस कारणले गर्दा म यो व्रत लिन पनि सक्दिनँ भन्नु उसले। हो नि त, साह्रै सही कुरो गर्यो उसले, सक्दिनँ, अब त्यो बानी लागिसकेको छ, हजुरले भनेर हुन्छ, म सक्दिनँ, यो काम पनि नलगाइदिनु मलाई, अर्काको कुरा पनि नकाटिकन हुँदैन, यो पनि व्रत लिन सक्दिनँ महाराज भन्नु। अनि के चाहिँ लिन्छौ त, लु आफै भन नि त भन्नुभएको छ गुरु। केही पनि नहुने भयो, लु भन तिमी भन्नु, ल के सङ्कल्प गर्छौ त भनेर भन्दा त्यो व्यापारीले भन्नु, महाराज एउटा सङ्कल्प लिन्छु भन्नु। के भनेर भन्दा, मेरो घर सामुन्नेमा एउटा त्यो माटाको भाँडा बनाउने, के भन्छ त्यसलाई, कुम्हाली, त्यो माटाको हन्डीहरू बनाउने, यस्ता खुत्रुकेहरू हुन्छ नि, दियोहरू, पालाहरू बनाउने, हो त्यो एउटा
कुमाले छ त्यसको मुख हेर्नेछु भन्यो। उसले आफै भन्यो, गुरुले भन्यो ठिक कुरा गर्यो, ठिक छ। हेर त गुरुले हुँदैन भनिदिनु भएन नि त। अब उसले सत्य पनि बोल्न सक्दिनँ भनौँ, ढाँट्न पनि के अरे निन्दा पनि नगरी बस्न सक्दिनँ भनौँ, त उसले भन्यो नि त म त्यसको बिहानै जहिले उसको अनुहार हेरेर मात्रै घरका काम गर्छु भन्यो। एकचोटि जुन किन ऊ सधैँभरि त्यहाँ माटो बनाइराखेको हुँदो रहेछ, झ्याल ढोकाबाट देखिहाल्थ्यो उसकै घरको अगाडि रहेछ, त्यो चाहिँ म गर्छु। अनि त्यस पछाडि उसले भन्यो म यति एउटा कार्य चाहिँ गर्छु गुरु भनेर भन्दा लु गुरुले भन्नुभयो ल यही नै सही, ल त्यही कुमालेको मुख हेर्नु अनि घरका काम गर्नु, व्यापार बिजनेस गर्नु भनेर त्यो सङ्कल्प लियो व्यापारीले। प्रत्येक दिन बिहान उठ्ने बित्तिकै माथि बरेन्डा झ्यालतिर हेर्थ्यो, कुमालेको मुख हेर्ने गर्दथ्यो। कयौँ वर्ष पो बित्यो त हौ मुख हेर्दा हेर्दै, कयौँ हो, कति हो 12 वर्ष बितेछ त्यसको मुख हेर्दै हेर्दै गर्दा। एक दिन त्यो व्यापारी उठ्न ढिलो भएछ, कुमाले अलि छिट्टै उठेर त्यहाँ माटाको भाँडाहरू बनाउँथ्यो अनि माटो लिन जानु पर्थ्यो, हिँडेछ त्यो माटो खन्नको लागि भनेर, माटो खन्नको लागि भनेर त्यो हिँडो कुमाले। अब त्यो मान्छे बाहिर निस्क्यो, त्यो व्यापारी, कुरो बुझ्नु है, त्यो व्यापारी बाहिर निस्केर हेर्छ, बरेन्डामा हेऱ्यो कुमाले देख्दैन, झ्यालबाट हेऱ्यो कुमाले देख्दैन त्यो। ला अब उसको मुख नहेरिकन त व्यापार पनि गर्नु भएन, बिजनेस पनि गर्नु भएन, नुहाउनु पनि भएन। उसले सङ्कल्पै लिएको छ त्यो कुमालेलाई नहेरिकन नुहाउँदिनै भनेको छ नि त उसले। अब नुहाउनु पनि उसले भएन, रोकियो काम, थपक्क दौडिँदै गयो कुमालेको घरमा। ए भाइ खोइ बाबा, खोइ तिमीहरूका बुवा भनेर जानुभयो माटो लिन भनेर भनेछ। गयो, अब बाटो खोज्दै त्यही ठाउँमा माटो लिन जानुहुन्छ भनेपछि त्यो व्यापारी त्यो कुमालेको खोजी गर्दै गर्दै गयो। खोजी गर्दै गर्दै जाँदा त त्यो कुमाले चाहिँ माटो खनिराखेको थियो। दैव संयोगले के भएछ भने त्यो दिन त्यो कुमालेलाई पनि भाग्यमा लेखेको माटो खन्दै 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 जाँदा त त्यसले एउटा सुनले भरिएको घडा भेट्यो। कुरो बुझ्नुभयो? के भेट्यो उसले? सुनले भरिएको घडा ठ्याक्कै भेट्यो। त्यो घडा भेट्ने बित्तिकै त्यो यतापट्टिको व्यापारी थियो, त्यो चाहिँ कुमालेलाई खोज्न गएको थियो, मुख हेर्न भनेर गएको थियो, उसले देख्यो। अनि उसले त त्यहाँ सुनको गाग्री नै फेला पार्यो। ऊ त्यस घडालाई झिकिरहेको थियो, त्यसै बेलामा बन्या पनि टुप्लुक्कै आइपुगेछ। ठ्याक्कै त्यो व्यापारी टुप्लुक्कै आइपुग्दा यसो तल राख्न खोज्यो अनि त्यो बन्याले हिँडे मैले देखेँ भनेर भनेछ। अब के भन्नु, हिँड भाइ मैले देखेँ, अब भइलु हिँड भनेर भनेछन्। अब उता कुमालेको मनै झस्कियो, उसले सम्झ्यो ला यो व्यापारीले त यो बन्याले मैले सुनले भरिएको घडा देखिसकेको रहेछ, त्यसैले त मैले देख्यो हिँड भनेर भन्यो। लु बर्बाद भयो। र उसले भन्यो यसले त यो राजा खामा गएर भनिदिन्छ अनि सबै कुरा राजाले जफत गरिदिन्छन्, सबै कुराहरू त लगिदिन्छन् राजाले, त कहाँ दिन्छन् त त्यत्रो धन त, सुनले गागो भरिएको गागो। त्यसकारण उसले त्यो बन्यालाई भन्यो भाइ चुप लाग भन्दो रहेछ क्या। होइन होइन, त्यो व्यापारी भन्छ मैले तिमीलाई देखेँ क्या, हिँड नै मैले देखिसकेँ क्या, हिँड भन्छ नि त। चुप लाग तिमीलाई पनि आधी दिन्छु भनेछ क्या। तिमीलाई पनि आधी दिन्छु चुप लाग भन्दो रहेछ। अनि त्यस पछाडि त तिनीहरू त्यो सुनको गाग्रीले भरिएको घडा देखायो, आधी आधी गरेर धन बाँडे, सुन बाँडे। बन्याले पनि सुन पायो कुमालेको मुख हेर्ने हुँदा। कथा बुझ्नुभयो? कुमालेले के गर्यो, कुमालेको कारणले गर्दा मुख हेर्ने हुँदा त्यो बन्याले सुन पायो। अब त्यो बन्याले विचार गर्न थाल्यो मैले यो कुमालेको मुखको दर्शनको व्रत लिएँ, तब लक्ष्मीजीको आगमन भयो। यदि मैले स्वयं प्रभुको दर्शनको व्रत लिएको भए तब कति राम्रो हुन्थ्यो होला। यस्तो विचार गरेर उसको जीवन त्यहाँदेखि उता परिवर्तन भयो। वास्तवमा गुरुको वचन कस्तो भयो त? गुरुले एउटा न एउटा सङ्कल्प गर, एउटा न एउटा कार्यलाई सुरुवात गर भनेर भन्दा त उसको जीवनमा यति लाभ प्राप्त भयो भने जनसेवाले भक्तिले स्मरण गरेको भए मेरो जीवन कहाँ पुग्ने रहेछ र भनेर कति कृपा गर्नुहुने रहेछ भनेर उसले सोच्यो। त्यसैले दृढ सङ्कल्प सबैले गर्नुपर्छ। एउटा पाप कर्मबाट बाँच्ने, अर्को सत्कर्ममा मात्र लागिरहने। त्यसैले काल्यवनको नाश गर्नुभयो श्रीकृष्णले। उसलाई स्वयं मार्न सक्नुहुन्थ्यो काल्यवनलाई, उता द्वारका जाँदा है। तर ब्रह्माजीले वर दिएका थिए यदुवंशको कुनै व्यक्तिले उसलाई मार्न सक्दैन थियो। र काल्यवन जब श्रीकृष्णको पछि लाग्यो तब उहाँ भाग्दै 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 प्रवर्षण पर्वतमा पुग्नु भएको। मुचुकुन्द तपस्या गरिरहेका थिए। मुकुन्दको आँखा खुल्यो र उनको दृष्टि काल्यवनमा पर्न साथ त्यो डढेर भस्म भयो। त्यसैले परमात्माको ध्यानमा लागेको व्यक्तिलाई कालले मार्न सक्दैन। उसका सामुन्नेमा काल उल्टै आफै मर्छ क्या।
अरे यो शरीर त जानु यो स्वाभाविक कुरो, संसारको नियम हो नि हजुर, छोडेर सबैले जानुपर्छ, तर कालले मार्न सक्दैन। त्यस कारणले गर्दा हामीले एउटा कुरो के बुझ्नुपर्छ भने जब मुचुकुन्दले थाहा पाए श्रीकृष्ण आउनुभएको छ भनेर, तब भगवानको प्रार्थना गर्न थाले। त्यतिखेर मुचुकुन्दद्वारा नै काल्यवन भस्म भयो। उनी प्रार्थना गर्न थाले। जीवले यो मनुष्य शरीर पाएकै बेला हो प्रार्थना गर्ने। बिचारा यी गाई कुकुर स्यालहरूलाई थाहा छैन, आफू प्रार्थना गर्न सक्दैन, भगवानको चरणार बिन्दको सेवा गर्दैनन्। मनुष्यलाई कति राम्रो शरीर मिलेको छ, तर पनि यो प्रमादै छ। जीवनको स्थिति सर्पको मुखमा फसेको भ्यागुतो जस्तै भइसक्यो। कतिको किन सर्पको मुखमा फसेको भ्यागुतोले आफ्नो मृत्युबारे सोच्दैन। सर्पले निलिरहेको छ, तर भ्यागुताको मुख बाहिर छ भने सोच्दैन। उल्टै कुनै जन्तु आयो भने कप्लक कप्लक गर्दै त्यो जिब्रोमा आफ्नो लामो जिब्रो निकालेर तान्छ खान्छ। त्यसैले हामी पनि मनुष्यको मुखमा फसेका, हामी पनि मनुष्यहरू कालको मुखमा फसेका छौँ हो भक्तवृन्द। कालको मुखमा छौँ हामी पो। 1 वर्ष भयौँ, 2 वर्ष भयौँ, 3 वर्ष भयौँ, 4 वर्ष मनायौँ, 5 वर्षको भयौँ भन्छौँ त, तर कालले भन्दैन त्यसले। उसले त 9 वर्षको घट्यो, 7 वर्षको घट्यो, अहिले 8मा आयो, ऊ त उल्टो गयो। ऊ 7मा गयो, ऊ 6मा पुग्यो, ऊ 5को भयो, अब 4को छ, अब 3 मात्रै भयो, अब 2 भयो, अब 1 भयो, अब 0 भयो, 0 भयो, अब 0 भयो, केही शून्य नै भयो अब। त्यसैले मुचुकुन्द प्रार्थना गर्छन्, हे नाथ कृपा गर्नुहोस्, मेरो सांसारिक जड पदार्थहरूतर्फ कहिले पनि नजाओस्, मलाई अनन्य भक्ति दिनुहोस् न भनेर भने प्रभुसँग गएर भगवानसँग भक्ति माग्नुपर्छ। धनको लागि होइन, गाडी घोडाको लागि होइन हो, यी सबै चिजहरूमा बढोस् आँट माग्नुपर्छ, हिम्मत माग्नुपर्छ। मुचुकुन्दले भगवानसँग भक्ति मागे, प्रभु मलाई भक्ति प्रदान गरिदिनुहोस् भने भगवान भन्नुहुन्छ, मुचुकुन्द यस जन्ममा तिमी अनन्य भक्ति पाउन सक्दैनौ, किनभने तिम्रो युवा अवस्था बडो कामी थियो। युवा अवस्था नै विलासी थियो। जो कामका हातहरूबाट पिटिन्छ नि उसले कालको हातद्वारा पिटिनुपर्छ। तिमीलाई 1 जन्म अरू लिनुपर्छ, किनकि तिमीले युवा अवस्थालाई पनि खासै सम्हालेका छैनौ। काममा थियौ तिमी, भोगमा थियौ, डुब्यौ। तिम्रो त्यो जन्म अझै एउटा जन्म हुन्छ, तर तिमी ब्राह्मण जोनीमा जन्म लिनेछौ र तिमीलाई अनन्य भक्ति मात्र प्राप्त हुनेछ, अरू केही प्राप्त हुँदैन भनिदिनु भयो। र मुचुकुन्दले कठोर तपस्या गरे। उनी क्षत्रिय थिए, शरीर छुट्यो। अर्को जन्ममा उनी ब्राह्मण भए। अनि द्वापर युगका उनी क्षत्रिय मुचुकुन्द राजा कलियुगमा गएर नरसिंह मेहताको रूप लिए अवतरित भए। भगवान द्वारिकाधीशका अति प्यारा थिए र भगवानले उनको 52वटा काम परिपूर्ण गरिदिनु भयो नरसिंह मेहताको। पछि भक्तमालामा कथा सुनाउला, नरसिंह मेहता। ओहो, त्यसैले भक्तवृन्दहरू मुचुकुन्द राजाको यो कथाको द्योतक के हो त भनेर भन्दा, आफ्नो युवा अवस्था विलासितामा बिताइदिनाले मुक्ति मिल्न बडो कठिन हुन्छ। युवा अवस्थादेखि नै ख्याल गऱ्यौँ भने नि, संयम बढाउँदै गयौँ भने नि, भगवन्तमय जीवन बितायौँ भने नि, अन्तिममा पनि गएर बडो आनन्द आउँछ, बडो आनन्द। त्यसैले वृद्ध अवस्थामा मात्र ईश्वरको सेवा स्मरण गर्नाले आगामी जन्म मात्र सुध्रिन सक्छ, तर वर्तमान होइन। किनकि बुढेसकालमा अब सुधारेर वर्तमान त सुध्रेन नि त। हाम्रो 25-30 वर्षका उमेरहरू त त्यत्तिकै गए हो। यस कारणले गर्दा हामीले युवा अवस्थादेखि नै सावधान भयौँ भने हरेक क्षणफल प्रभुलाई साक्षात्कार गर्न सकिन्छ। परमात्मा लक्ष्मीका स्वामी हुनुहुन्छ। लक्ष्मीजी जीव मात्रकी माता हुनुहुन्छ। त्यसकारण जीवलाई लक्ष्मीको विवेकपूर्ण उपयोग मात्रको अधिकार छ। उपयोग र उपभोगमा अन्तर छ। इन्द्रियहरूलाई अनिवार्य वस्तु विषयहरू दिनुलाई उपयोग भनिन्छ, तर इन्द्रियहरूलाई बिना आवश्यकताको पनि विषय दिँदै रहनु, तिनलाई सानन्द दिँदै गर्नु चाहिँ उपभोग हो, स्वेच्छाचार हो। इन्द्रियहरूका अधीन भएर विषयहरूलाई दिइरहनु उपभोग हो। धनको दुरुपयोगबाट यलोक र परलोक दबै बिग्रिन सक्छ, मान्छेले जानेन भने, मनुष्यले जानेन भने। त्यसैले सम्पत्ति र शक्तिको सदुपयोग गर्ने नि देवता हो। सम्पत्ति राखिएको शक्तिको सदुपयोग जसले गर्यो त्यो देवता हो। जसले सम्पत्तिको पनि दुरुपयोग गरिरहेको छ, शक्तिको पनि दुरुपयोग गरिरहेको छ भने त्यो दैत्य हो। त्यही हो त्यो रावणको उपना, कंसको, कुम्भकर्णको, यी सबैका उपजहरू के हुन् त भनेर भन्दा सम्पत्ति र शक्तिको यिनीहरूले दुरुपयोग गरेका हुन्। त्यसैले भक्तवृन्दहरू, श्रीमद् भागवत महापुराणको यो कथाले मानव देहलाई देव बनाउँछ। मानव देह बनाउँछ। यो देह हो,
तर मानव देह बनाइरहेको छ। यो बनाउनको निमित्त हो समय, शक्ति, सम्पत्तिको सदुपयोग गरिरहेका छौँ हामीहरूले। मनुष्य आफ्नो धेर समय सम्पत्ति र सन्ततिका पछि खर्च गर्छ। त्यसैले शरीरलाई, सन्ततिलाई अतिशय कष्ट दिनु, अतिशय प्यारो गर्नु पनि ठिक छैन। यदि परमात्माले धेरै दिनुभएको छ भने सदुपयोग गर्ने उत्तरदायित्व तपाईँ हामीमा आउँछ। भगवान अप्रसन्न हुनुभयो भने जीव मात्रको दुर्गति हुन्छ। सम्पत्ति भएर पनि, शक्ति भएर पनि, समय भएर पनि दुर्गति भयो भने यो त हाम्रै हो, हामीले नि कुठाराघात गरिरहेका हुन्छौँ। भक्तवृन्दहरू, आजका कथा चरित्रहरू यिनै कस्तो रहस्यमय कथाहरू सुन्दा कहिले कहिले त्यहीँ भित्रै जान्छौँ, अगाडि बढ्न सकिँदैन। तर जे होस्, अबका दिनहरू अरू रहस्यमय कथाहरूका साथमा हामी भागवत रूपी कथा ज्ञान गङ्गामा अवगान गर्नेछौँ। आजलाई कथा सुनेर आजको कार्यक्रमबाट म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्, महालक्ष्मीको कृपा होस्। जय श्री राधे।